नमस्कार 8 बजेको रेड समाचारमा यहाँहरूलाई स्वागत छ। म मोनिका। सुरु गरौं अहिलेका प्रमुख समाचारहरूबाट। सिराहाको विभिन्न ठाउँबाट ब्राउन सुगर सहित 10 जनालाई पक्राउ। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा। बैंकको चर्को ब्याज दर र आतंक विरुद्ध व्यवसायद्वारा सडक आन्दोलन। प्रेम प्रसाद आचार्य प्रकरण भाट भटेनीका सञ्चालकसँग प्रहरीले लियो 3 घण्टे बयान। पोखरा महानगरपालिका दोस्रो अन्तर भलिबल प्रतियोगिता सुरु। सूचना फतुवा विजयपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। शीतलहरबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ। प्रत्येक वर्ष तराई तथा भित्री मधेसका जिल्लाहरूमा जाडोयाममा शीतलहर तथा चिसोको कारणले जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बाँच्ने निम्न उपायहरू अपनाउन हुन सर्वसाधारणमा अनुरोध छ। बाक्लो तथा न्यानो लुगा लगाउने गरौ। धूम्रपान तथा मद्यपानको सेवन नगरौ। बालबालिका वृद्ध वृद्धा गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट जोगाऊ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौ। श्वास सम्बन्धी कुनै पनि समस्या आइपरेमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा वा श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। फतुवा विजयपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। सूचना बौद्ध माई नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। शीतलहरबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ। प्रत्येक वर्ष तराई तथा भित्री मधेसका जिल्लाहरूमा जाडोयाममा शीतलहर तथा चिसोको कारणले जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बाँच्ने निम्न उपायहरू अपनाउन हुन सर्वसाधारणमा अनुरोध छ। बाक्लो तथा न्यानो लुगा लगाउने गरौ। धूम्रपान तथा मद्यपानको सेवन नगरौ। बालबालिका वृद्ध वृद्धा गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट जोगाऊ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौ। श्वास सम्बन्धी कुनै पनि समस्या आइपरेमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा वा श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। बौद्धमाई नगरपालिका सरमुजुवाद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। सिराहा प्रहरीले 2 स्थानबाट ब्राउन सुगर सहित 10 जनालाई नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा प्रहरीले 10 जनालाई ब्राउन सुगर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। पक्राउ पर्नेमा सिराहाको नवराजपुर गाउँपालिका 2 मझौरा टोल बस्ने 23 वर्षीय ओम प्रकाश यादव, 22 वर्षीय अमित कुमार यादव, 25 वर्षीय देवराम कुमार यादव, त्यसैगरी लाहान नगरपालिका 12 बस्ने 51 वर्षीय मदन कुमार चौधरी, 23 वर्षीय नरसिंह चौधरी रहेका छन्। यस्तै लाहान 5 बस्ने 27 वर्षीय इरफान हुसेन, लाहान 1 बस्ने 19 वर्षीय कृष्ण पासवान, सप्तरीको शम्भुनाथ नगरपालिका 12 अर्नाहा बस्ने 23 वर्षीय रमेश पासवान र 22
वर्षीय सुरेश कुमार पासवान रहेका छन्। शनिबार साँझ 5:30 बजेको समयमा सिराहाको नवराजपुर गाउँपालिका 2 मझौरा टोल स्थित ओम प्रकाश यादवले आफ्नो घरबाट अवैध लागू औषध बेचबिखन गरिरहेको सूचना प्रहरीलाई दिएको थियो। सूचना लगत्तै इलाका प्रहरी कार्यालय झाझरपट्टी सिराहाबाट खटिएको प्रहरी टोलीले घरको खानतलासी गर्दा लागू औषध ब्राउन सुगर 28 ग्राम, लागू औषध तौल गर्ने डिजिटल मेसिन 1 थान, मोबाइल 8 थान, मोटरसाइकल 4 थान र नगद 4,885 बरामद गरेको निमित्त प्रवक्ता प्रहरी निरीक्षक प्रदीप पौडेलले जानकारी दिएका छन्। शनिबार नै इलाका प्रहरी कार्यालय गोलबजार सिराहाबाट खटेको प्रहरी टोलीले गोलबजार नगरपालिका 6 गोलचोक स्थितमा सोही नगरपालिका वार्ड नम्बर 12 बेतौना हरिपुर बस्ने 27 वर्षीय सुमित कुमार सिंहलाई 1 ग्राम 100 मिलिग्राम ब्राउन सुगर, मोबाइल 1 थान र नेपाली नक्कली नोट 2000 बरामद गरेको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। निर्वाचन आयोगले पत्रकार सम्मेलन गरी आगामी फागुन 25 गते राष्ट्रियको निर्वाचन गर्ने घोषणा गरेको छ। त्यस्तै आयोगले उपराष्ट्रपति पदको निर्वाचन भने चैत 3 गते गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहीबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने बताउनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगले सातै प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखेको भन्दै मतदान काठमाडौँमा नै हुने बताउनुभयो। संचारकर्मीहरूसँग कुराकानीमा शर्मा पौडेलले राष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली प्रकाशन 10 गते, दावी विरोध उजुरी लगायतका कामहरू 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन गर्ने 11 र 12 गते गर्ने कार्यतालिका रहेको भन्दै आयोगले अन्तिम मतदाता नामावली प्रकाशित गर्ने 12 गते र उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने 13 गते रहेको बताउनु भएका छन्। त्यस्तै मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने 13 गते, साझ उम्मेद्वारको विरुद्धमा उजुरी दिने 14 गते, मनोनयन र उजुरीमा छानबिन गरी निर्णय गर्ने 14 र 15 गते, उम्मेद्वारको नामावली प्रकाशित गर्ने 15 गते, साझ उम्मेद्वारको नाम फिर्ता लिने 16 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते, साझ र मतदान गर्ने 25 गते रहेको आयोगले जनाएका छन्। सम्मानित राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनको मिति तय गर्ने गरी कार्यक्रम समेत स्वीकृत गरेको छ र फागुनको 25 गते सामान्य राष्ट्रपतिको निर्वाचन हुने र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने गरी सम्पूर्ण तय गरेको छ र यसको लागि फागुन 10 गतेदेखि राष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 बाट उपराष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ। राष्ट्रपतिको निर्वाचन कार्यक्रममा मतदाता नामावली प्रकाशन गर्ने 10 गते, दावी विरोध उजुरी लगायतका कामहरू 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन र कारबाही गर्ने 11 र 12 गते, अन्तिम मतदाता नामावली प्रकाशित गर्ने 12 गते नै र उपराष्ट्रपतिको निर्वाचन फागुन 3 गते हुने भएको छ। प्रवक्ता पौडेलले मतदाता नामावली प्रकाशित गर्ने काम लगायतका कामलाई राष्ट्रपतिकै कामलाई गरेकोबाट निरन्तरता दिने बताउनुभयो। उहाँका अनुसार उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता फागुन 27 गते, मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशित गर्ने सोही दिन 27 गते नै रहेको छ। उम्मेद्वारको विरोधमा उजुरी दिने सोही दिन, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने 28 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने फागुन 28 गते रहेको जानकारी दिएका छन्। 28 गते र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने नि फागुन 28 मै, उम्मेदवारको नाम फिर्ता लिने पनि 28 गते। यहाँ समय फरक छ, घण्टा-घण्टाको कार्यक्रम छ र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने 28 गते र मतदान गर्ने चैत्र 3 गते गरेर आयोगले सामान्य राष्ट्रपति र उपराष्ट्रपति दुवैको निर्वाचनको कार्यक्रमहरू तय गरेको छ। मतदान केन्द्र आयोगले डिसेन्ट्रलाइज गरेर 7 प्रदेशमा लान खोजेको थियो, तर ऐनमा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रणमा
रहेर चाहिँ निर्वाचन गराउनुपर्ने र त्यहीँ गणना गर्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले यसरी हामीले डिसेन्ट्रलाइज अहिले ऐनको प्रावधानको कारणले डिसेन्ट्रलाइज गर्न सकेनौँ। अहिले केन्द्रमै मतदान केन्द्र रहन्छ। यसमा यो विषयलाई पनि आयोगले अध्ययन गर्यो र आयोगले संविधानको स्पिरिटलाई समातेर 5 वर्षको अवधि नघट्ने गरी तात्मयता मिलाउनका लागि आयोग लागेको बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालय आउँदो फागुन 28 गतेबाट सकिँदैछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मितिसँगै निर्वाचन तालिका समेत सार्वजनिक गरेको छ। महान्यायाधिवक्ता कार्यालयले अपराध अनुसन्धानका लागि छुट्टै प्रहरी इकाइको व्यवस्थापन हुनुपर्ने सुझाव दिएको छ। विशिष्टकृत जनशक्ति नहुँदा अपराधको अनुसन्धानमा वस्तुनिष्ठ वैज्ञानिक रूपमा प्रमाणको संकलन हुन नसकेको भन्दै महान्यायाधिवक्ता कार्यालयले विशेषकृत प्रहरी इकाइको अवधारणा कार्यान्वयनमा जोड दिएका छन्। महान्यायाधिवक्ता कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सोमबार बुझाएको वार्षिक प्रतिवेदनमा अपराध अनुसन्धानका लागि आधुनिक प्रविधि र दक्ष जनशक्तिको अभाव सम्बोधन हुनुपर्ने औल्याउनु भएका छन्। वार्षिक प्रतिवेदन बुझाएपछि महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले भने विधि विज्ञान प्रयोगशाला आवश्यक पर्ने आधुनिक प्रविधि र दक्ष जनशक्तिको आपत रहेको कारण अनुसन्धान अभियोजना र न्यायिक प्रक्रियामा कठिनाई भएको छ। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत पनि सरकारी निर्णयहरू हुने गरेको भन्दै त्यसले गर्दा अदालतमा गएर ती निर्णयको प्रतीक्षा गर्न कठिनाई हुने गरेको औल्याएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघले बैंकको चर्को ब्याज दर आतंक विरुद्ध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा महासंघले बैंकको चर्को ब्याज दर आतंक गरेको भन्दै सोमबार सरकार विरुद्ध प्रदर्शन गरेका छन्। विरुद्ध प्रदर्शनमा नेपाल राष्ट्रिय व्यवसाय महासंघ, नयाँ बानेश्वर व्यापार व्यवसाय संघ, ललितपुर तयारी पोशाक व्यवसाय संघ, नेपाल कम्प्लेक्स व्यापार संघ लगायतको माइती घरमा ब्यानर र प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। व्यवसाय प्रति सरकारले विभेदकारी नीति लिएको तथा बैंक तथा वित्तीय संस्थाहरूले आतंक फैलाउँदा व्यवसायहरू पीडित भएको भन्दै सडकमा प्रदर्शन गर्न बाध्य भएको व्यवसायहरूले बताएका छन्। महासंघका अध्यक्ष कुमार कार्कीले बैंकहरूले व्यवसायहरूलाई 35 दिन सूचना दिएर घर लिलामी गर्न थालेको लिलामी रोक माग गर्दै सडक आन्दोलन गरिएको बताउनु भयो। 2 वर्ष अगाडि 8% रहेको बैंकको ब्याज दर 15% सम्म पुर्याएकोले व्यवसायहरू मार्गमा परेको बताएका छन्। अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको बेला बैंकहरूले उद्योगी व्यवसायहरूलाई अपमान गरेको र मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको उद्योगी व्यवसायमाथि राज्य र बैंकहरूले अवहेलना गरेकाले आन्दोलन गर्नुपर्ने बताएका छन्। बैंकको चर्को ब्याज दर र कालो सूची र धितो लिलामी जस्ता कारणले व्यवसायहरू दिनप्रति निरुत्साहित भएकोले राज्यले बैंक ब्याज दर, कालो सूची र धितो लिलामी जस्ता काम रोक्नुपर्ने बताएका छन्। र लिलाम गरेर 35 दिने सूचना दिँदै अनि घर लिलाम गरेर हजारौं मान्छेका घर लिलाममा सबै ब्याङ्कमा चढेको देखियो। यसले गर्दा व्यापारीहरू आतंकी व्यापार गर्ने कि त्यो लिलाम सकार्य भन्ने कुरामा एकदमै चाहिँ हामी चाहिँ लिलामको जग्गा चाहिँ निखार्ने भन्ने विषयमा व्यापारी भयो र ब्याङ्कले ब्याज पनि लोन पनि थप्दिएन र चाहिँ त्यसलाई ब्याजलाई साउमा बनाएर हामीले केही समय देऊ भन्दा दिन मानेन। त्यसले गर्दा पनि व्यापारीहरू ठुलो मार्का परिरहेको छ। त्यसले गर्दा बैंकले चाहिँ 35 दिने सूचना हाम्रो यो माग मानिन्छ। 35 दिने सूचना दिएर 35 दिने सूचनाको भरमा कसैको पनि जग्गा जमिन खाएर कसै सुकुम्बासी बनाउन पाइँदैन। सुकुम्बासी आज एकतिर सरकारले सुकुम्बासीलाई चाहिँ हटाउने भन्ने नीति लिँदैछ भने अझ हजार मान्छे लाखौँ मान्छेलाई चाहिँ यो हिसाबले हो भने लाखौँ मान्छेलाई चाहिँ बैंकले सुकुम्बासी बनाउनु छ। यसले गर्दा पनि हामी व्यापारीहरू सबै आतंकी भएर आज हजारौँको मासमा हजारौँ व्यापारीहरू यहाँ चाहिँ आज आन्दोलित भएर यहाँ आउनुभएको छ साथीहरू। यसले गर्दा सबै संस्थाहरू एकजुट भएका छौँ हामीहरू। अझ यसलाई हामी चाहिँ चरणबद्ध रूपमा लानेछौँ हामीहरू। यो चाहिँ हाम्रा मागहरू पुरा भएन भने ब्याङ्कले चाहिँ हामीलाई चाहिँ यसलाई सहुलियत दिएर। कृषि महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले सरकारलाई लामो समयदेखि आफ्ना माग सम्बोधन नभई सडक आन्दोलन गर्ने जानकारी गराउँदा समेत व्यापारीहरूका
माग पूरा नगरेकोले बाध्य भएर सडकमा आएको बताउँदै बैंकहरूले ब्याज दर बढाएर आतंक मचाएकाले बैंकको आतंक रोक्नुपर्ने माग राखे आन्दोलन गरिएको बताएका छन्। व्यवसायीहरूको लागि वैज्ञानिक भाडा दर लागू हुनुपर्ने, व्यवसायीहरूले उठाएका मागहरू सरकारले तत्काल सम्बोधन नगरे मुलुकभरका उद्योगी व्यवसायीहरू वृहत आन्दोलनमा उत्रिने बताएका छन्। बैंकको आतंक बढ्दै गएमा सम्पूर्ण उद्योगी व्यवसायीहरूले उद्योग व्यवसायको चाबी सरकार र राष्ट्रिय बैंकलाई बुझाइने बताएका छन्। एउटा चाहिँ यो जुन खालको एउटा जुन आतंक बढेको छ यसको अन्त्य हुनुपर्छ, वैज्ञानिक घरबाट लागू हुनुपर्छ र ब्याङ्कको ब्याज दर पनि एउटा वैज्ञानिक सिस्टम लागू हुनुपर्छ। होइन भने यस्तै हुने भने सधैँभरि ब्याङ्कहरू चाहिँ नाफामा एकात्मक तरिकाले जाँदै गर्ने, अहिले ब्याङ्कहरू मर्जर भएर झन् एउटा आतंक मचाउँदै जाने गरेको कुराहरू छ। त्यसकारणले गर्दाखेरि आज हामी सम्पूर्ण तमाम उद्योगी व्यापारी यो पहिलो चरणको यहाँ उत्रेका छौँ। यही हुँदै जाने हो भने हामी तमाम मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायीहरू हामी बाहिर निस्किन्छौँ र हाम्रा चाहिँ रहेका सटरका चाबी र उद्योगको चाबी नेपाल राष्ट्र ब्याङ्कलाई र नेपाल सरकारलाई हामी बुझाउन बाध्य हुन्छौँ। हामीलाई पासपोर्ट बनाएर विदेश जा भनेको हुनसक्छ यो सरकारले, किनभने नीति त्यही अवलम्बन गरेको छ। अहिले मैले बुझे अन्तर्गत 853वटा चाहिँ 873वटा कि 53वटा चाहिँ म्यान पावरहरू खुलेको छन् र तिनले चाहिँ एउटा मान्छे बाहिर पठाउने गर्ने एउटा। त्यसैगरी महासंघीय उपाध्यक्ष लक्ष्मी खड्काले बैंक र व्यवसायहरू बीच साथीको सम्बन्ध हुनुपर्ने भए पनि गुण्डागर्दीको सम्बन्ध बनाउन खोजेको आरोप लगाउँदै बैंकहरूले 20 करोडको धित्तोलाई 10 करोडमा निलाम गर्ने प्रवृत्ति लिएको बताएका छन्। खड्काले घर जग्गा बैंकहरूलाई जिम्मा लगाउनुको लागि व्यवसायहरूले व्यापार व्यवसाय नगरेको बताएका छन्। बैंकहरूले असहज अवस्था सहजीकरण गर्नुपर्नेमा उल्टो ब्याज दर उच्च बनाएर पीडित बनाएको बताएका छन्। यस्तै राष्ट्रिय व्यापार संघका अध्यक्ष सरोज कुमार श्रेष्ठले बैंकको उच्च ब्याज दरको कारण व्यवसायबाट प्लान हुनुपर्ने अवस्था आएको भन्दै बैंकको चर्को ब्याज दर सरकारले निर्णय गर्न आवश्यक रहेको औल्याएका छन्। सड़क आन्दोलनमा व्यवसायले बैंकिङ आतंक बन्द गर, बैंक सधैँ नाफामा, उद्योगी व्यवसाय घाटामा, एक गरी खान मर्दैछ, सरकारको राजस्व घट्दैछ, बैंकिङ ब्याज दर एक अंकमा ल्याऊ, ब्याज दर घटाऊ, गरी खान देऊ, उद्योग व्यापार बचाऊ, राष्ट्रिय अर्थतन्त्र उठाऊ, सो प्रेम आचार्यका माग सम्बोधन गर, व्यावसायिक वातावरण कायम गर, सम्पूर्ण उद्योग व्यवसाय एक हौ, उद्योग व्यवसाय आत्महत्या गर्न बाध्य नपार, सहज व्यावसायिक वातावरण कायम गर लगायतका नारा लेखेको प्ले कार्ड प्रदर्शन गरेको थियो। सोनाली कुमारी सिंह अर्थात निहारिका राजपूत प्रकरणमा नयाँ पृष्ठ आएका छन्। आइतबार धनुषा जिल्ला अदालतको त्रेस्तादार विकास बस्नेतका अनुसार निहारिकाले आइतबार मात्रै आफ्ना श्रीमानले हेरविचार नगरेको भन्दै अंश मुद्दा दर्ता गराएकी छिन्। निहारिकाले दर्ता गराएको मुद्दामा श्रीमान शिवराज श्रेष्ठले मदिरा सेवन गरी कुटपिट गर्ने गरेको र आफ्नो हेरचाह नगरेको आरोप लगाएकी छिन्। निहारिकाले आइतबार धनुषा जिल्ला अदालतमा दर्ता नम्बर 049/1997बाट अंश मुद्दा दर्ता गराएकी हुन्। जिल्ला अदालतले एक सप्ताहपछिको तारिख दिए पनि निहारिकाले उच्च अदालतमा पेशीको मिति आउनु अगावै सबै प्रक्रिया पूरा गर्ने भन्दै सोमबारकै लागि प्रति उत्तरको समय माग गरेकी छिन्। सोही अनुसार माघ 16 गते सोमबार नै आरोपित शिवराज श्रेष्ठले त्यागेको प्रति उत्तर दिने तयारी गरेका छन्। हालको कानूनले स्पष्ट रूपमा नाता कायममा लागि मुद्दा लैजाने बारे नतोकेकोले निहारिकाले नाता कायम गराउनका लागि अंश दावी गरेकी छिन्। श्रेष्ठदार बस्नेतले भने वास्तवमा यो अंशका लागि भन्दा पनि नाता कायमका लागि प्रक्रिया पूरा गर्न खोजिएको जस्तो बुझिन्छ। उनीहरू दुवैजना मिलेर बस्ने भन्दै आएको थियो। निवेदन भने निहारिकाले दिएकी छिन्। अंश दावी गर्दै मुद्दा दिएपछि अब धनुषा जिल्ला अदालतमा प्रति उत्तर दर्ता भएपछि दुवै पक्षलाई मेलमिलापका लागि समय दिनेछ। उनीहरू बीच मेलमिलाप भएमा श्रीमान श्रीमतीको नाता कायम गरी दर्ताका लागि सम्बन्धित पालिकाको वाडा कार्यालयमा पठाइनेछ।
स्मरणीय के छ भने सोनाली कुमारी सिंहले शिवराज श्रेष्ठ विरुद्ध धनुषा जिल्ला अदालतमा जबरजस्ती करनिएको मुद्दा दायर गरेकी थिइन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्रिय बीमा संस्था र राष्ट्रिय बीमा कम्पनीलाई 3 महिनाभित्र लेखा परीक्षा गर्न सक्ने निर्देशन दिएका छन्। सोमबार मन्त्रालयमा भएको छलफलमा मन्त्री पौडेलले 6 वर्षसम्म लेखा परीक्षण हुन नसक्नु चिन्ताको विषय भएको भन्दै आजका मितिदेखि सुरु भए 2080 साल वैशाख 16 सम्म लेखा परीक्षा सम्पन्न गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय बीमा संस्था र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको आर्थिक वर्ष 2073 र 74 देखि लेखा परीक्षा हुन बाँकी छ। मन्त्री पौडेलले लेखा परीक्षा सम्पन्न नहुँदासम्म बोनस र लाभांश वितरणलाई अघि नबढाउने पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग बलिदानबाटै सम्भव रहेको बताउनु भयो। शहीद दिवसको अवसरमा सोमबार लेन्चौड स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै शहीदहरूको जीवित मानिसहरूलाई निरन्तरता प्रेरणा दिइरहेको देशको र राजनीतिको निम्ति प्रगति र समृद्धिको आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनु भयो। राष्ट्रिय जनताको प्रगति र सेवामा समर्पित हुनुको लागि शहीदहरू प्रेरणाको स्रोत भएको बताएका छन्। माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना राष्ट्रियको प्रतिष्ठान जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने आजको दिन शहीदहरूको सम्मानका लागि सबै देश विकासका लागि संकल्प गर्नुपर्ने बताएका हुन्। देशको निम्ति जनताको निम्ति प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले माघ 16 गतेलाई त्यसै रूपमा स्मरण गर्ने गर्दछौं र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। म यही संकल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन। प्रधानमन्त्री दाहालले माघ 16 गते शहीद दिवसको अवसरमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शहीदहरूको शालिगमा माला अर्पण समेत गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक 2 दिनपछि सारिएको छ। पार्टी केन्द्रीय कार्य पेरिस डाँडामा सोमबार बोलाइएको पदाधिकारी बैठकमा नेताहरूको कार्य विभाजनको विषयमा कुरा नमिलेपछि माघ 17 गते भोलिका लागि सारिएको स्थायी समिति बैठक माघ 18 गते पर्सीका लागि बोलाइने निर्णय गरेको छ। पार्टीको संगठन सम्बन्धी होमवर्क नसकिएकोले भोलि पनि पदाधिकारी बैठक बसेर आवश्यक निर्णय गरी स्थायी समिति बैठक परिसरका लागि सार्ने निर्णय गरेको उपाध्यक्ष कृष्ण बहादुर महाराले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाएको थियो। त्यसमा सहमति जुट्न आज पदाधिकारी बैठक बोलाएको थियो। पदाधिकारी बैठकले सो विषयमा टुङ्गो लगाउन नसक्ने भएपछि भोलि बोलाइएको स्थायी समिति बैठक पर्सिसम्मका लागि स्थगित गरेको छ। बैठकमा गृहमन्त्री कसलाई बनाइने भन्ने विषयमा छलफल नभएको पनि उपाध्यक्ष महाराले बताउनुभयो। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी गरेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भण्डारीको आवश्यक पछि प्रयोग हुने गरी निवास निर्माण सम्बन्धी योजना अघि बढाएको हो। राष्ट्रपति ज्यूको आवास पछिको उहाँको सहज बसोबासका लागि राज्यकै तर्फबाट निवास बनाइदिने प्रस्ताव आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भन्यो, यो प्रस्ताव छिटै मन्त्री परिषद बैठकमा पेश भएर निर्णय भयो। आश्चर्य हुने छैन, सरकारले सरकारी जग्गामा भवन बनाएर राष्ट्रपति भण्डारीलाई आवास पछि व्यवस्थापन गर्न लागेको भन्ने होइनन्। अहिले राष्ट्रपतिको पारिवारिक सदस्यको नाममा काठमाडौँ उपत्यका भित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने गरी प्रस्ताव आएको हो। शीतल निवासबाट अनौपचारिक रूपमा आएको प्रस्तावलाई प्रधानमन्त्री कार्यालयमै टाइप गरेर नोट जस्तो बनाएको छ। राष्ट्रपति ज्यूको आवास पछिको सुरक्षा र व्यवस्थापनका लागि भन्दै मौखिक र अनौपचारिक रूपमा पटक पटक यसबारे निर्णय गरिदिनु भन्ने प्रस्ताव आएको स्रोतले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले खोप अभियानमा 100% सफलता हासिल गर्नका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताएका छन्। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले आयोजना गरेको कोभिड-19 खोप नियमित खोप तथा दादुरा रुबेला प्रकोपको तयारी र प्रक्रिया सम्बन्धी राष्ट्रिय समीक्षा गोष्ठीमा उनले खोप अभियानलाई सफल बनाउन जनप्रतिनिधि, युवा समूह तथा संघ संस्थाको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै सबै मिलेर खोप अभियानलाई 100% पुर्याउनु पर्ने बताउनु भयो। अहिले कोरोना विरुद्धको खोप लक्षित जनसंख्याको 99.5% ले पहिलो मात्रा र 95.7% ले पूर्ण मात्रा खोप लगाइसकेको छ। कुल जनसंख्याको 97.5% पहिलो मात्रा र 76.5% ले पूर्ण मात्राको खोप लगाइसकेका छन्। मन्त्री गिरीले सबै जनताको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउन प्रयासमा सरकार लागिरहेको भन्दै सबैको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनका लागि जनशक्ति र पूर्वाधार थपिने बताउनुभयो। नेपाली वेब सिरियल जुनेलीको प्रिमियर शो भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम बीच प्रिमियर शो भएको हो। प्रिमियर शो पछि संचारकर्मीहरूसँग कुरा गर्दै कलाकार सुलेमान शंकरले सिरिज एकदमै राम्रो रहेको र चेतनामूलक रहेको बताएका छन्। सिरिजमा छाउपडीको विषयलाई उठाएको बताएका हुन्। यस्तै अर्का कलाकार कैलाश कार्कीले सिरिज एकदमै राम्रो रहेको बताएका छन्। आवाजमा केही समस्या रहेको तर आगामी दिनमा त्यसलाई समाधान गरेर अघि बढ्ने सिरिज राम्रो रहेको बताएका छन्। भाइ उहाँको टिमले दिनेश भाइ उहाँहरूले जुन काम गर्नु खोज्नु भएको छ एकदमै राम्रो छ। मेकिङ वाइज राम्रो बनाउनु भएको छ। मलाई लाग्छ त्यसले धेरै कुराहरू देखाएको छ। भन्नुभन्दा पनि अब हामीले त हेर्दा इन्जोय लियौँ, उहाँहरूले पनि हेरिसकेपछि थाहा हुन्छ। जो एउटा छाउपट्टि प्रथाको विषयमा कसरी चाहिँ बेबी जन्मिँदाखेरिको पीडाहरूदेखि लिएर सबै कुराहरू देखाउन खोजिएको छ। एकदम राम्रो छ। यस्तो राम्रो छ। जस अब दर्पणको पनि पहिलो प्रयास हो होइन, रमाइलो छ, हेरुन्जेल मजा नै आयो। को मर्यो र को जन्मियो भन्ने चाहिँ अब हामीले अर्को एपिसोडहरू हेर्नुपर्छ होला जस्तो लाग्यो होइन। अनि त्यही हो, अलिकति टु बी अनेस्ट साउन्डमा अलिकति प्रब्लम देखेँ मैले चाहिँ होइन। अलिकति त्यो कस्तो ठ्याक्क डाइलग बोल्ने बेलामा झारझार जस्तो आइरहेको थियो। अनि अरू चिजहरू त अब दर्पणको राइटिङहरू हामीले हेरेर पनि राखेको हो र आर्टिकलहरू पनि पढेको हो र त्यसमा दर्पणको राइटिङमा डेप्थ जुन थियो र उसले सोसियल इस्यु उठाएको छ त्यो भोलिका दिनहरूमा अझ बढी आउला। त्यसमा चाहिँ हामी त्यही नै हो र अरू त कुरा त्यही नै हो कैलाशले भनेको जस्तो। त्यस्तै अर्का कलाकार सुदन खानले सिरिजमा सामाजिक विषयवस्तुहरूलाई उठान गरिएको राम्रो रहेको बताउनु भयो। कलाकार पवन भट्टराईले सिरिज एकदमै राम्रो रहेको र यो पहिलो एपिसोड भएकोले अर्का एपिसोडमा कमजोरी सुध्रिँदै जाने बताएका छन्। कलाकार रवि गिरीले सामाजिक विषयवस्तु उठाएकोले सिरिज राम्रो भएको, जुनेली कथाको सुरुवात भएको र वास्तविक कथा सुरु हुन थालेको र त्यस्तै कलाकार पवित्रा साकीले
क्यामेरा अघि कुनै सिरिज वा अभिनय नगरेको केही गल्ती भएको हुन सक्ने बताएकी छिन्। आफूले टिकटक र सिरिजको अभिनयमा धेरै फरक पाएको बताएका हुन्। उहाँले उत्ति भो र मेरी बासेबाट अभिनयको लागि अफर आएको र मेरी बासेको एपिसोडमा भने अभिनय गरेको बताएकी छिन्। दर्पणले यतिको अहिले यो सिरिज निकाल्नुमा म एकदमै खुसी लागिरहेछ। अनि अब यो फर्स्ट एपिसोड हो नि त, यसमा अडियन्सहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ अनि के सुधार्नुपर्ने कुरा त अब सुध्रिन्छन् नि त, होइन? र पनि यो पनि मलाई एकदमै राम्रो लागिरहेछ। अब आगामी दिनमा योभन्दा अझै बेस्ट आउने आशा अपेक्षा। राइटरले एउटा लेख्नु भएको हुन्छ, एउटा कुरा लेख्नुहुन्छ, अनि निर्देशकले एउटा कुरा सोच्नुहुन्छ, अनि त्यसपछि कलाकारले फेरि आफ्नो इमोसन्स मिसाउनुहुन्छ। त्यो तीनटा कुरा मिसिएर एउटा छुट्टै बन्छ। मतलब यो सुन्दाखेरि नि मैले म्युजिक भिडियो पनि गरेको थिएँ, तर सिरिज कुनै पनि मतलब यसरी डायलग बोलेर मतलब पुरै क्यामेराको अगाडि त्यसरी गरेको थिएन। मेरो यो फर्स्ट टाइम हो, होइन? धेरै गल्ती पनि होला, मैले एक्टिङ क्लास पनि सिकेको छैन, के पनि लिएको छैन। अनि कस्तो अर्कै डर लागिरहेको थियो। अनि मतलब म गर्न सक्ने कि गर्न सक्ने होइन, मैले भने पनि त्यो म आफूमा पनि 100% स्योर छैन म गर्न सक्ने कि गर्न सक्दिनँ भनेर, तर पनि आई विल ट्राई माई बेस्ट भनेर म भनेको थिएँ, होइन? दर्पण शर्माजीले मसँग कुरा गर्नुभएको थियो यो सिरिजको बारेमा। अनि फेरि म आई विल बेस्ट कि म गर्छु, कस्तो हुन्छ मलाई थाहा छैन, तर पनि म गर्छु नि त भनेको थिएँ। हुन्छ, त्यो पनि सुदूरपश्चिमको ल्याङ्ग्वेजमा थियो, स्क्रिप्ट हेर्दाखेरि सुदूरपश्चिमको थियो। अनि फेरि मलाई स्क्रिप्ट पनि मन परेको थियो। हुन्छ, थाहा हुन्छ मेरो के गल्ती। चलचित्रको रूपमा प्रदर्शनमा आएको यो सिरिजको पहिलो भाग मात्रै रहेको छ। यो सिरिज पछि अन्य दोस्रो तेस्रो भागहरू आउने निर्माण टिमले जनाएका छन्। 2 दिने नेपाल भ्रमणमा रहनुभएकी अमेरिका उपविदेशी मन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताउनु भएका छन्। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना मार्फत सहयोग गरिरहेको पनि बताएका छन्। अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता जनाएका छन्। नेपाललाई अमेरिका बहुपक्षीय सहयोग गरिरहेको भन्दै आगामी दिनमा पनि आपसी हितका विषयमा निरन्तरता दिने प्रतिबद्धता जनाउनु भयो। नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध लोकतन्त्रको विकास तथा सुशासनमा पुर्याउँदै आएको सहयोगलाई अझै सुदृढ बनाउँदै जाने र उपविदेशी मन्त्री न्युल्यान्डले नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको बताएका छन्। Together, and in order to talk about the projects that we can do together, as I said, to strengthen democracy here, to strengthen our partnership on global issues. We're also very strong partners in the United Nations, supporting and defending the UN Charter. The role that Nepal plays in global peacekeeping is something that you should be enormously proud of, but also to ensure as we walk forward that all of the things that we want to do together, particularly supporting economic prosperity. सो अवसरमा विदेशी मन्त्री न्युल्यान्डरले पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नुभएको थियो। आज नै उहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर बिमला राय पौडेल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ सरकार बनेपछि अमेरिका सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण रहेको छ। राष्ट्रिय योजना आयोगमा 3 जना सदस्य नियुक्ति भएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले सुशील गेवाली, अञ्जना साके र सेन्द्र महतलाई सदस्यमा नियुक्ति गर्ने निर्णय गरेको हो। नियुक्ति हुनेमा गेवाली राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पूर्व सीईओ हुने भन्ने साक्य पूर्व राजदूत हुने बैठकले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल
बहराइन परामर्श संयन्त्र सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार प्राविधिक मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। यसैगरी ऊर्जा मन्त्रालय अन्तर्गत अपर पूर्ण ढुङ्गे सागो आयोजनाका बनाउन जग्गा प्राप्तिका लागि प्रक्रिया अघि बढाइने श्रीलंकाको राष्ट्रिय स्वतन्त्रता दिवसमा परराष्ट्र मन्त्री जाने लगायतका निर्णय पनि भएको शर्माले जानकारी दिएका छन्। प्रेम प्रसाद आचार्यले आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेको घटनामा प्रहरीले भाट भटैनीका सञ्चालकसँग सोधपुछ गरेका। भाट भटैनी सुपर मार्केटका सञ्चालक मीन बहादुर गुरुङले जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर करिब 3 घण्टा बयान दिएका हुन्। माघ 10 मा संसद भवन अगाडि आफैलाई जलाएका प्रेम प्रसादको भोलिपल्ट कीर्तिपुर स्थित वर्ण अस्पतालमा मृत्यु भएको थियो। मृत्यु अघि उनले उठाएको विषय छानबिन गर्न मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले प्रहरीलाई जिम्मा दिएको छ। आचार्यले उधारोमा सम्मान लिएर भाट भटैनीले लामो समय पैसा नदिएर सो रकम गुमाएर आफैले नाफा कमाइने गरेको आरोप लगाएको थियो। 6000 भन्दा लामो फेसबुक स्ट्याटसमा भाट भटैनीले आफ्नो उत्पादनको पैसा नदिएको उल्लेख गरेका छन्। प्रहरीले नक्सल स्थित साना इन्टरनेशनल कलेजसँग पनि बयान लिएको छ। टुर प्याकेज गराएको 90,000 रकम सो कलेजले नदिएको आचार्यले आफ्नो स्ट्याटसमा उल्लेख गरेका हुन्। पोखरा महानगरपालिका दोस्रो अन्तरवाडा भलिबल प्रतियोगिता 2079 सोमबारदेखि सुरु भएको हो। महानगरको पोखरा खेलकुद विकास समितिले आयोजनामा उक्त पोखरा रंगशालामा उक्त प्रतियोगिता सुरु भएको छ। आज पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्दै प्रमुख आचार्यले खेलकुदको विकास प्रति महानगरपालिका प्रतिबद्धता रहेको बताएका छन्। क्षमता अभिवृद्धि सहित थप अवसरहरूको सृजनाका लागि यस्ता प्रकारका प्रतियोगिताहरू आवश्यक रहेको उनले बताएका छन्। खेलकुदको माध्यमले अनुशासित नागरिक निर्माणमा महत्वपूर्ण योगदान पुग्ने उनले विश्वास व्यक्त गरेका छन्। पोखरा महानगरपालिकाको आयोजना अन्तर्गत नगरपालिका भलिबल प्रतियोगिताको आयोजना गर्ने तयारी भइरहेको छ। प्रमुख आचार्यले त्यसका लागि पोखरा महानगरपालिका उत्कृष्ट खेलाडीहरू छनौटका लागि समेत जारी प्रतियोगितामा महत्वपूर्ण हुने बताएका छन्। यस प्रतियोगिता मार्फत पोखरा महानगरपालिकाको एक उत्कृष्ट टिम घोषणा गरिनेछ। सो टिमले निकट भविष्यमा आयोजना गरिने अन्तर नगरपालिका भलिबल प्रतियोगितामा आयोजक पालिकाको तर्फबाट सहभागिता जनाउनेछ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। सिराहाको विभिन्न ठाउँबाट ब्राउन सुगर सहित 10 जना नियन्त्रणमा। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचन गर्ने घोषणा। ब्याजदरको चर्को ब्याजदर र आतंक विरुद्ध व्यवसायद्वारा सडक आन्दोलन। प्रेम प्रसाद आचार्य पकड़न भाट भटैनीका सञ्चालक संघ प्रहरीले लियो 3 घण्टे बयान। पोखरा महानगरपालिका दोस्रो अन्तर भलिबल प्रतियोगिता सुरु। अहिलेको लागि म मोनिका बिदा चाहे हेर्दै गर्नुहोस् रेड टेलिभिजन। हस्त नमस्कार।